मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावको कार्यतालिका बनाइसकेको निर्वाचन आयोगले 503 प्रकारको करिब 8 करोड मतपत्र छाप्ने भएको छ। कान्तिपुर समाचारमा आज दलहरूले अघिल्लो निर्वाचनमा गरेका प्रतिबद्धताको लेखाजोखा गर्नेछौँ। संसदको कार्यकाल सकिन लाग्दा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग अघि बढाउनुको कारण के हो अनि नर्सिङ पढ्न किन चाहन्छन् पुरुष विद्यार्थी लगायतका प्रसङ्ग पनि। अन्तर्राष्ट्रियमा ताइवानलाई लिएर चिडिएको चीन र खेलकुदमा क्रिकेटको नयाँ प्रशिक्षक नियुक्ति सम्बन्धी समाचार। नमस्कार, अब मुख्य समाचार। निर्वाचनमा गरेको प्रतिबद्धता र जनअपेक्षा सम्बोधनमा दलहरू उदासीन, न समीक्षा न त गल्ती स्वीकार, सत्ता मात्रै ताक्ने प्रवृत्तिले जवाफदेहिता र सुशासन कमजोर। शङ्का र सम्पत्तिको लोभले परिवारभित्रै जघन्य अपराधका घटना बढ्दो, समयमै सचेत नहुँदा परिवार नै सखाप। 4 वर्षमा 2500को हत्या हुँदा 80% आफन्त भित्रै। एकै व्यक्तिले धेरै सहकारीबाट मन परी ऋण लिने प्रवृत्ति मौलायो। एकीकृत कर्जा सूचना प्रणाली नहुँदा बचतकर्ता र सहकारीको समेत रकम जोखिममा। ताइवानको सीमा नजिक पुनः सैन्य अभ्यास थाल्ने चीनको तयारी, शनिबारदेखि हुने अभ्यास 1 महिनासम्म चल्ने। र राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षकमा मनोज प्रभाकर नियुक्त, क्यानसँग 1 वर्षको सम्झौता हुने। मङ्सिर 4 मा निर्वाचनको मिति घोषणा भएपछि राजनीतिक दलहरू चुनावी तयारीमा जुटिसकेका छन्। दलहरूले निर्वाचनलाई लक्षित गर्दै देश र जनताको हितमा आमूल परिवर्तन गर्ने आश्वासन बाँड्न पनि थालिसके। तर उनीहरूले यस अगाडि आफूहरूले उठाएका मुद्दाको समीक्षामा भने ध्यानै दिएका छैनन्। सुशासन छैन, भ्रष्टाचार बढ्दो छ। आफ्नो स्वार्थ नमिले संसदलाई बन्धक बनाउने तर जनताका मुद्दालाई सम्बोधन नगर्ने प्रवृत्ति हटेको छैन। बाछा गर्नु र चुनाव जितेर सत्तामा पुग्नु मात्रै हो त दलहरूको प्राथमिकता। अघिल्लो निर्वाचनमा समृद्धि र स्थायित्वको मुद्दा उठाएर जनतामा गएका नेकपा एमाले र माओवादी केन्द्रले झन्डै 2/3 मत पनि प्राप्त गरे। तर सत्ता र शक्तिको स्वार्थले आन्तरिक विवाद बढ्दै जाँदा 3 वर्ष लगत्तै पार्टी भत्कियो र सरकार ढल्यो। स्थिर सरकार, विकास र समृद्धिको नारा अपुरो भयो। संविधानको मर्म र बाचा व्यवस्था गरेर राज्य संयन्त्रमा मनपरी गर्ने र 2 पटक प्रतिनिधि सभा विघटनसम्मका काम भए। लोकतन्त्र र सुशासनको नारा दिएर गठबन्धन सरकार बनाएका 5 दलले पनि जनहित भन्दा सत्ता स्वार्थलाई केन्द्रमा राख्ने प्रवृत्ति प्रदेशसम्मै पुग्यो। यी र यस्ता विषयमा गम्भीर समीक्षा गर्नुको साटो दलहरू आरोप प्रत्यारोप गरिरहेकै छन्। संविधान र गणतन्त्रलाई पनि समाप्त पार्ने एउटा चाहिँ अत्यन्त ठुलो षड्यन्त्रमा फस्यो, जसका कारणले नेपाली कांग्रेसले अहिले सत्ता सम्हालेको छ। नेपाली कांग्रेस सुरुमा चाहिँ कोभिडलाई कसरी चाहिँ जनतालाई राहत दिन सकिन्छ भनेर एउटा चाहिँ पहिलो एजेन्डा बनायो। अहिले हामी चाहिँ यो आवधिक चुनावलाई स्वच्छ निष्पक्ष चुनाव सम्पन्न गर्ने संविधान ल्याइसकेपछिको पहिलो निर्वाचन लड्यौँ। त्यसले हामीलाई 5 वर्षका लागि म्यान्डेट दिएको थियो। त्यसभित्र हाम्रै भित्रको विग्रहकारी शक्तिहरू अथवा व्यक्तिहरूको आफ्नो व्यक्तिगत महत्त्वाकांक्षाका कारणले गर्दा विग्रहको स्थिति उत्पन्न भयो। त्यस बापत हामी जनताको बिचमा गएर भन्नेछौँ। त्यसमा हाम्रा तर्फबाट भएका कमी सच्याउन हामी तयार छौँ। दलहरूले उठाएका कतिपय मुद्दा अति महत्त्वकांक्षी देखिन्छन्, तर धेरै जसो गर्न सकिने र गर्नै पर्ने काम पनि सत्ता र शक्तिमा पुगेपछि प्राथमिकतामा राख्दैनन्। के त्यसको वस्तुनिष्ठ समीक्षा गर्नु पर्दैन? पुरै केही पनि भएन भनेर एउटा विश्लेषण गर्ने कि त एकदम राम्रो भएको छ भनेर विश्लेषण गर्ने, त्यो दुईटा अतिवादी कोणबाट विश्लेषण भएको देखिन्छ। त्यसको चाहिँ कति राम्रा कामहरू भए अथवा कति सकारात्मक कामहरू भए, कति चाहिँ कमजोरीहरू भए, कति नकारात्मक प्रवृत्तिहरू देखा परे भन्ने हिसाबले वास्तवमा हाम्रो त्यो समीक्षा नै हुने गरेको छैन। चुनावका बेला जनतालाई आश्वासनका पोका बाँड्ने तर निर्वाचनपछि सबै बिर्सने प्रवृत्तिले दलहरू जवाफदेही छैनन् भन्ने प्रश्न देखिन्छ। सुशासन र लोकतान्त्रिक संस्कार बसाल्न चासो नदिने अनि सामान्य काम पनि नगर्ने प्रवृत्ति राजनीतिक रोग नै भइसकेको छ। जनतालाई सुख सुविधा समृद्धि दिने भनेको चाहिँ राज्यको काम हो। तपाईँहरूले चाहिँ मुलुकमा चाहिँ 100औं यस्ता चाहिँ संस्थाहरू छन्, समितिहरू छन्
जसको यहाँ कुनै काम छैन, खालि त्यहाँ तपाईँका कार्यकर्ताहरू, तपाईँका आफन्तहरू चाहिँ नियुक्ति पाएर जागिर मात्र खाइराखेका छन्। दलहरू जिम्मेवार नभएकै कारण नयाँ संविधान जारी भएपछि पनि मुलुकले विकास र स्थिरतामा गति लिन नसकेको हो। अर्को चुनाव आउँदै गर्दा दलहरू गल्ती कमजोरी सच्याएर जनताबीच जालान् त। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सिट बाँडफाँडका लागि सत्ता गठबन्धन दलले गठन गरेको कार्यदलमा आफ्ना पार्टीमा छलफल गरेर कार्यविधि र मोडालिटीका आधार प्रस्तुत गर्ने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको कार्यदलको पहिलो बैठकमा निर्वाचनमा सकेसम्म गठबन्धनको पक्षमा राम्रो नतिजा ल्याउने गरी अगाडि बढ्ने विषयमा समेत छलफल छ। बैठकले कार्यदलको संयोजकमा कांग्रेस नेता कृष्णप्रसाद सिटौलालाई चयन गरेको छ भने अर्को बैठकमा सिट बाँडफाँडको विधि र प्रक्रिया प्रस्तुत गर्ने सहमति भएको छ। यसले मूल रूपमा अब सिट बाँडफाँडकै बारेमा छलफल गरेर एउटा प्रतिवेदन तयार गरेर शीर्षस्थ तहमा बुझाउने नै यसको चाहिँ म्यान्डेट रहन्छ। साउन मसान्तसम्मको समयावधि पाएको कार्यदलले त्यसअघि नै सिट बाँडफाँड सहितको खाका प्रस्तुत गर्ने जनाएको छ। 5 दलीय गठबन्धन बीच प्रत्यक्षतर्फको प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 सिट बाँडफाँड गर्ने सहमति भएसँगै कार्यदल गठन भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसरी पनि सत्तामा पुग्न खोज्ने दलहरूलाई परास्त गर्नुपर्ने बताएका छन्। रौतहटको गौरमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले भ्रष्टाचार गर्न जसरी पनि सरकारमा जान खोज्ने दलहरूलाई परास्त गर्नुपर्ने बताए। यिनीहरूलाई हामीले परास्त गर्नै पर्दछ। देश बचाउनका लागि, देशको विकास गर्नका लागि तपाईँ हामी मिलेर त्यस्ता दलहरूलाई पराजित गर्नुपर्दछ। सुशासन र सामाजिक अभियानमा लाग्न पनि ओलीले कार्यकर्तालाई निर्देशन दिए। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनमा 503 प्रकारको करिब 8 करोड मतपत्र छाप्ने भएको छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ 1, प्रदेशतर्फ 7, प्रत्यक्षतर्फ प्रतिनिधि सभाका लागि 165 र प्रदेशका लागि 330 गरी 503 प्रकारका मतपत्र छाप्ने तयारी आयोगले गरेको छ। मतपत्र छपाईको काम भने भदौ 20 गतेदेखि सुरु हुनेछ। सुरुमा समानुपातिकतर्फको मतपत्र छापिनेछ। प्रत्यक्षतर्फ भने मनोनयन दर्ता भएर उम्मेदवारको अन्तिम नामावली टुङ्गो लागेपछि मात्रै छपाईको काम सुरु हुने आयोगले जनाएको छ। 495 प्रत्यक्षतर्फको हैन, 330 प्रदेशको, 165 प्रतिनिधि सभाको त्यो र 8 वटा समानुपातिकतर्फ गरेर 495 + 8 भनेपछि 503 प्रकारका मतहरू छापिन्छन्। आयोगले कानुनी प्रक्रिया पुराई गठबन्धन बनाएर दलहरूले साझा उम्मेदवारी दिन चाहेमा एउटै चुनाव चिन्ह लिएर लड्न पाउने व्यवस्था गरेको छ। अब आयोगमा दल दर्ताको निवेदन दिँदा कतिवटा दल गठबन्धन गरेर निर्वाचनमा जाने र दलहरूले कुन चुनाव चिन्हबाट लड्ने हो चिन्ह समेत खुलाउनु पर्नेछ। त्यसरी साझा उम्मेदवारी दिँदा गठबन्धनभित्रका अन्य दलको चुनाव चिन्ह मतपत्रमा समावेश गरिने छैन। अहिले निर्वाचन आयोगमा दल दर्ता गर्ने क्रममा नै 3 वटा दल अब एउटा भएर आउने हो। त्यसो भए हुनाले यहाँ गठबन्धन हुने वहाँ गठबन्धन नहुने भन्ने होइन हैन। यो यहाँ उहाँहरूले एकल चिन्ह लिएर लड्ने भन्नुको अर्थ, एकल चिन्ह लिएर निर्वाचन लड्ने गरी निर्वाचन आयोगमा दल दर्ता गराउनुको अर्थ देशैभरि उहाँहरूले एउटै चिन्हबाट निर्वाचन लड्ने। आयोगले हिजोदेखि दल दर्ता सुरु गरिसकेको छ। अहिलेसम्म 9 वटा दल आयोगमा दर्ता भएका छन्। परिवार र आफन्तबाटै असुरक्षित हुने कल्पना कसले गर्छ र?
त्यसमा पनि श्रीमान श्रीमती र छोराछोरीको सुरक्षा अभिभावकको पहिलो दायित्व हुन्छ। तर आपसी बेमेल र मनमुटाव सर्किँदा परिवार नै सखा पार्ने प्रवृत्ति बढ्दो छ। केही वर्ष यता सामाजिक रूपमा निकै डरलाग्दा घटना र दृश्यहरू देखिन थालेका छन्। सङ्गठित र योजनाबद्ध भएका कतिपय आपराधिक घटनाको अनुसन्धान चुनौतीपूर्ण बन्न सक्छ। तर पछिल्लो समय भएका हत्याकाण्डमा सबैभन्दा धेरै आफन्त नै जोडिएका छन्। त्यसमा पनि हत्यापछि आत्महत्याले अनुसन्धानको दायरालाई नै त्यही अन्त्य गर्दा आपराधिक समूहसम्म पुग्न प्रहरीलाई कठिन हुने गरेको छ। गत साता बाँके कोहलपुरमा कृष्ण कडेरिया र उनकी श्रीमती अञ्जलीको हत्या भयो। आफ्नै घरमा मृत भेटिएका दुवैको हत्या अरू कसैले नभई सम्पत्ति हत्याउने लोभमा सहोदर दाइले गरेको आरोपमा विजय कुमार कडेरिया पक्राउ परे। काठमाडौँको तारकेश्वरमा यसै महिना एकै परिवारका 4 जना मृत भेटिए। प्रहरीको अनुसन्धानले दिनेश पाण्डेले श्रीमती र छोराछोरीको हत्या गरेर आफूले आत्महत्या गरेको निष्कर्ष निकाल्यो। कारण थियो पारिवारिक बेमेल। परिवारभित्रको कलह र स्वार्थले कसरी अपराध निम्त्याउँछ र जीवन नै सिद्ध्याउँछ भन्ने यी पछिल्ला घटना हुन्। सम्पत्ति र पारिवारिक असमझदारीका कारण घरभित्रै जन्मिएको हत्यासम्मको आपराधिक योजना र त्यसपछिको आत्महत्यासम्मै पुग्ने प्रवृत्तिले अनुसन्धान गर्ने बाटो समेत बन्द हुने गरेको छ। अब डरलाग्दो रूपमा हेर्दा घरभित्रको सामान्य मनमालिन्य मनमुटाव भन्ने सोच छ समाजले पनि। त्यही घरका मान्छेले पनि सकेसम्म सम्बन्ध नटुटोस्, समझदारी गरेर भए पनि छोराछोरीको बिजोक होला, त्यतापट्टि नजाओस् भन्ने चाहेर अब यही घटनामा पनि 2-3 चोटि छलफल गराएर मेलमिलापको वातावरण बनाउन खोजेको त देखिन्छ। तर त्यो सफल भएन। त्यो प्रयास गर्दा गर्दै अन्ततोगत्वा घरका सबै सदस्यको चाहिँ अब ज्यान जानुपर्ने परिस्थिति आएपछि यो त यसमा त गम्भीर भएर सोच्नै पर्छ। 2 वर्षअघि भक्तपुरमा सहकारीको ऋण तिर्न नसकेर सुदीप अधिकारीले श्रीमती र छोराको हत्या गरी आत्महत्या गरेका थिए। 3 वर्षअघि पाँचथरको मिक्लाजुङमा श्रीमतीसँगको झगडाकै कारण मानबहादुर लिम्बुले एकै परिवारका 9 जनाको हत्या गरेर आफैले आत्महत्या गरेको घटनाले पनि घरायसी समस्या र विवाद कसरी सामाजिक अपराधको रूपमा मौलाएको छ भन्ने देखाउँछ। 80 to 85% चाहिँ यो चिन्जानभित्रैको नातागोताभित्रैबाट अपराध भएको छ र परिवारभित्रै मतलब ज्यान सम्बन्धीको कसुर गरेको छ र आफू सिद्धिएको भन्ने विषय जुन छ जहाँ चाहिँ गरेर चाहिँ अन्त्य भयो। त्यसपछि अगाडि कथा बढ्न सकेन, अनुसन्धान त्यहाँ अन्त्य हुन्छ, के गर्ने होला भन्ने जुन छ नि, यो पनि दुर्भाग्यपूर्ण स्थिति हो कतिपय केसहरूमा। तर सबै केसमा त्यसरी एउटा व्यक्ति सकिँदैमा सबै स्टोरी चाहिँ सकिने नहुन पनि सक्छ। त्यो पाठहरू केलाउनु जरुरी छ अनुसन्धानकर्ताले। पछिल्लो 4 वर्षमा 2500 जनाको हत्या हुँदा 80% आफन्तभित्रै भएको प्रहरीको अनुसन्धानले देखाएको छ। अपराधको यस्तो श्रृङ्खलाले के सङ्केत गर्छ? तर संस्कारको कुरा र राम्रो बानी बसाल्ने कुनै कुरा छैन। त्यसकारणले स्कुलदेखि नै राम्रो शिक्षा, संस्कारका कुरा, नैतिकताका कुराहरू दिनुपर्छ र समाजमा त्यस्ता कुतत्त्वहरूलाई कडा सजाय दिनुपर्छ। घरभित्रैका समस्या समयमा समाधान गर्न नसक्दा परिवार नै सिद्ध्याउने तहसम्मका घटना हुने गरेको देखिएका छन्। त्यसैले तनाव र आक्रोश कम गर्न मनोपरामर्शदेखि घरमा मिल्न नसकेका विषयको कानुनी उपचार खोज्नेतर्फ सचेत हुनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सविता जीसी र क्यामेरामा गोविन्द खत्रीका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बङ्गुरमा देखिएको अफ्रिकन स्वाइन फिभर नियन्त्रणमा सरकारी तदारुकता किन नदेखिएको होला? ए प्राथमिकतामा नपरेर, बी किसानको पीडा नबुझेर र सी नीति नै नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए प्राथमिकतामा नपरेरमा 54%, बी किसानको पीडा नबुझेरमा 35% र सी नीति नै नभएरमा 11% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, पारिवारिक बेमेलले हुने आपराधिक घटना न्यूनीकरण गर्न के गर्नु पर्ला? ए पारिवारिक सद्भाव, बी मनोपरामर्शलाई प्राथमिकता र सी समयमै कानुनी उपचार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको प्रस्ताव संसदको सिफारिस समितिमा पुगे पनि दलीय सहमति नजुटे अलपत्र पर्ने देखिएको छ।
प्रतिनिधि सभाको कार्यकाल सकिन 2 महिना मात्र बाँकी छ, तर संसदको सिफारिस समितिले छानबिन गर्न 3 महिना लिन सक्ने व्यवस्था छ। यो अवस्थामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महाअभियोगको पक्ष र विपक्षमा नबोली पर्ख र हेरको रणनीति लिएर बसेको छ। सत्ता गठबन्धनका दल एमालेको साथ पाए प्रस्ताव टुङ्गोमा पुर्याउने र नपाए अल्झाउने रणनीतिमा देखिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव टुङ्गोमा पुग्छ या पुग्दैन भन्ने दुविधा सत्ता गठबन्धनका दलहरूमै छ। गत फागुन 1 गते नै जबरा विरुद्ध महाभियोग दर्ता भए पनि गठबन्धन दलको स्वार्थ अनुसार सभामुख अग्नि प्रसाद सापकोटाले झण्डै 6 महिना प्रस्ताव नै अघि बढाएनन्। चौतर्फी दबावपछि अहिले महाभियोग प्रस्ताव छानबिनका लागि सिफारिस समितिमा पठाइएको छ। समितिले 3 महिनाभित्र संसदलाई प्रतिवेदन बुझाउन सक्छ। यदि समितिले छानबिनका लागि पाएको 3 महिना समय नै लियो भने त्यसअघि नै प्रतिनिधि सभाको कार्यकाल सकिनेछ र महाभियोग प्रस्तावले पूर्णता पाउने छैन। यस्तो अवस्थामा के गर्ने भन्ने कानुनी अन्यल छ। प्रतिनिधि सभा नियमावलीले यस्ता विषय सम्बोधन नगर्दा कानुनका जानकारहरूले पनि फरक धारणा राखेका छन्। अघिल्लो सेसनमै यो प्रक्रियालाई सम्पन्न गर्नु पर्थ्यो, तर हाम्रो नियमावलीले यसलाई नयाँ अधिवेशनमा पनि सार्न मिल्ने भएको हुनाले त्यो मिल्दछ, तर यो चाहिँ यही संसदले टुङ्गो लाउनुपर्छ। महाभियोगको विषयलाई सत्ता पक्ष र विपक्षीले रणनीतिक रूपमा लिएका छन्। सत्ता गठबन्धनका दलहरूले एमालेले सहयोग गरे केही साताभित्रै महाभियोगको टुङ्गो लाग्ने भनिरहेका छन्। यस्ता चाहिँ विसङ्गत विकृति हटाउनलाई त सबै एकै थलोमा आउनुपर्छ भन्ने लाग्छ। मलाई जहाँसम्म चाहिँ एमाले पनि अलिकति धेरै कुराहरू उहाँले बुझेको छ आधारको बारेमा चाहिँ र उहाँले साथ दिनुहुन्छ मलाई लाग्छ। किनभने भोलि एमालेलाई पनि अप्ठ्यारो आउन सक्छ र हिजो पनि उहाँले भन्नुभयो नि परमादेश भन्नुभयो, यी सबै कुराहरू छन् नि होइन। न्याय सेवाले के कति गर्ने हुने नहुने कुरा त उहाँहरू पनि आकल गरेको होला। त्यसकारण न्याय सेवालाई ठिक ट्र्याकमा राख्नलाई पनि भोलि आउने प्राण न्यायाधीशलाई पनि यो राम्रो बाटो अपनाउन गर्नले यसले दिशानिर्देश गर्छ। संसदको सबैभन्दा ठुलो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आफूहरूसँग छलफल नै नगरेको भन्दै महाभियोगको विषयमा समर्थन गर्ने या नगर्ने निर्णय लिएको छैन। जसले प्रस्ताव ल्याएका छन् उनीहरूले छलफलै गरेका छैनन्, हामीले भन्नु किन हतारो गर्नु? निकास छ नि किन नहुने? निकास त अब सत्तापछि कसरी जान्छ त्यसमा भर पर्छ। एमाले महाभियोगको पक्षमा उभिए छानबिन छोटाएर प्रस्ताव टुङ्गोमा पुर्याउने, साथ नदिए छानबिनलाई उनको अवकाशसम्म लम्ब्याउने दाउमा सत्ता गठबन्धनका दल छन्। संसद निष्क्रिय भएपछि प्रधान न्यायाधीश काममा फर्किन सक्ने नसक्ने दुविधा अहिले मूल रूपमा देखा परिरहेको छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। पुरुषले पनि चिकित्सा शिक्षाको नर्सिङ अध्ययन गर्न पाउने व्यवस्था गरिए पनि आकर्षण देखिएको छैन। चिकित्सा शिक्षा आयोगले स्नातक तह अध्ययनका लागि लिएको प्रवेश परीक्षामा उत्तीर्ण 10,000 विद्यार्थी मध्ये 1 जना पुरुष विद्यार्थी मात्र नर्सिङमा भर्ना भएका छन्। नर्सिङ शिक्षा पुरुषले पनि पढ्न पाइन्छ भनेर बुझाउन नसक्दा 15% कोटा व्यवस्था गरे पनि आकर्षण नदेखिएको हो। सामान्यतया नर्सिङ भनेपछि महिलाले मात्र पढ्ने बुझिन्छ। पुरुषले पनि नर्सिङ अध्ययन गर्न सक्ने व्यवस्था गरी 3 वर्ष अघिबाट 15% कोटाको व्यवस्था सरकारले गरेको थियो। तर पनि नर्सिङ शिक्षा पुरुषको रोजाइमै पढ्न सकेको छैन। विश्वविद्यालय तहका बिएससी र बिएन नर्सिङ गरी 72वटा शैक्षिक संस्थामा 2610 जनालाई नर्सिङ शिक्षाको पढाइ हुन्छ। यस वर्ष चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षामा उत्तीर्ण मध्ये 1 जना पुरुषले मात्र नर्सिङमा भर्ना रोजेका छन्। 44वटा कलेजमा करिब 1400 भन्दा बढी भनौँ न, ठ्याक्कै एक्ज्याक्ट डाटा त हामीसँग छँदैछ, लिउँला सूचनाबाट त्यो छ। त्यो मध्येमा इन्ट्रेस्ट गर्ने लगभग मेरो विचारमा अहिलेसम्मको अवस्था पोहोर साल सबै पुरा भएको थिएन, अहिले लगभग पुरै भरिन्छ होला, नभरि पनि केही कम होला। त्यो मध्येमा इन्ट्रेस्ट गर्ने 1 जना हुनुहुन्छ। 2043 देखि 2046 सालसम्म पुरुषले पनि नर्सिङ पढ्न पाउने व्यवस्था थियो, त्यसपछि हटाइएको थियो। नर्सिङ काउन्सिलका अनुसार दर्ता भएका करिब 75,000 नर्स मध्ये 80 जना मात्र पुरुष नर्स छन्। 2075 सालमा फेरि नर्सिङ अध्ययनका लागि पुरुषलाई कोटा सुनिश्चित गरिएको हो।
विश्वविद्यालय तहमा मात्र नभएर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तहमा पनि नर्सिङ शिक्षाप्रति पुरुषहरूको रुचि देखिएको छैन। पुरुषहरू चाहिँ यो पेसामा अलिकता लजाएको हो कि जस्तो एउटा कुरो त्यसले गर्दा पनि पुरुषहरूको इन्ट्रेस्ट नभएको जस्तो लाग्छ र अर्को कुरो चाहिँ लामो समयदेखि मेल नर्सको पढ्ने ट्रेन चाहिँ नि नेपालमा रोकिएको हुनाले भर्खर खुलाएको यो 3 वर्ष जति मात्रै भयो। त्यसले गर्दा यो प्रचार प्रसारमा पनि नपुगेको हो कि पेसामा चाहिँ केटाहरू गए पनि वातावरणमा फरक पर्दैन, उनीहरूलाई काम गर्न सहज नै हुन्छ, सेवा पुर्याउन सकिन्छ भनेर अलिकति काउन्सिलिङ र यो जनचेतना केटाहरूलाई चाहिँ जनचेतना जगाउनु पर्छ। विदेशमा महिला र पुरुष समान रूपमा नर्सिङ अध्ययन र पेसामा संलग्न छन्, तर नेपालमा भने नर्सिङ पेसा महिलाको मात्र हो भन्ने गलत बुझाइले पुरुष विद्यार्थीको आकर्षण नदेखिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। सरकारले 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई दिइने कोरोना विरुद्धको 28,84,800 डोज खोप प्राप्त गरेको छ, तर खोप लगाउनका लागि आवश्यक घोलक सिरिन्ज नहुँदा भदौ 5 गतेदेखि सञ्चालन गर्ने भनिएको अभियान प्रभावित हुन सक्ने देखिन्छ। 50 जिल्लाका 5 देखि 12 वर्ष उमेर समूहका 16 लाख भन्दा बढी बालबालिकालाई भदौ 5 गतेबाट खोप दिने सरकारको तयारी छ, तर 2 mm को घोलक सिरिन्ज सरकारसँग छैन। घोलक सिरिन्ज ल्याउने प्रक्रिया आज मात्र सुरु भएको हो। यो ल्याउन 2 हप्ता भन्दा बढी लाग्ने स्वास्थ्य सेवा विभागले जनाएको छ। विश्व स्वास्थ्य संगठन अन्तर्गतको गाभीले अनुदानमा दिने घोलक सिरिन्जका लागि अर्थ मन्त्रालयले कर छुटको पत्र ड्युटी एक्जम्पसन सर्टिफिकेट दिन ढिलाइ गर्दा प्रक्रिया अघि बढाउन ढिलाइ भएको हो। विभाग अर्थ मन्त्रालयबाट पत्रहरू आइसकेको छ। अब हामीले चाहिँ नि त्यहाँ जुन कलकत्ताको पोर्टलाई र यहाँ यो त्रिभुवन विमानस्थल भन्सारको लागि चाहिँ हामीले पत्रहरू लेखिरहेका छौँ र युनिसेफलाई हामीले त्यसको चाहिँ आज नै रिक्वेस्ट गर्छौँ। 4,60,000 घोलक सिरिन्ज अनुदानमा आउने भए पनि अहिले विभागले 2,40,000 सिरिन्जका लागि मात्र कर छुटको पत्र पाएको छ। यो घोलक सिरिन्ज आएपछि 50 जिल्लाका बालबालिकालाई पहिलो डोज खोप लगाउन पुग्छ, तर दोस्रो डोजका लागि आवश्यक पर्ने बाँकी 2,20,000 घोलक सिरिन्जका लागि भने स्वास्थ्य सेवा विभागले अझै पत्र पाएको छैन। सरकारले पहिलो चरणमा 27 जिल्लाका 21 लाख भन्दा बढी बालबालिकालाई खोप दिएको जनाएको छ। अर्थ र विकास। सहकारीमा एकीकृत सूचना प्रणालीको अभावमा एकै व्यक्तिले विभिन्न सहकारीबाट जथाभावी ऋण लिने बेथिति छ। यसैलाई रोक्न सरकारले 5 वर्ष अघि सहकारी ऐन मार्फत एक सहकारीमा ऋण लिएर नतिर्ने व्यक्तिले अर्को सहकारीबाट ऋण लिन नपाउने व्यवस्था गर्न सहकारी कर्जा सूचना केन्द्र स्थापनाको व्यवस्था गर्यो। तर अहिलेसम्म यसका लागि कार्यविधिसम्म बनेको छैन, जसका कारण सहकारीबाट ऋण लिएर नतिर्ने प्रवृत्ति बढ्दा सहकारी मात्र नभई बचतकर्ता पनि समस्यामा पर्ने क्रम बढेको छ। सहकारीबाट रकम लिएर नतिर्ने र अर्कोबाट लिने प्रवृत्ति बढेपछि सरकारले सहकारी सूचना केन्द्र स्थापना गरी नियन्त्रणको प्रयास गरेको हो। 2074 सालमै केन्द्र स्थापनाको व्यवस्था गरेको सरकारले 2075 सालमा बनेको सहकारी नियमावली मार्फत यसको स्थापना गर्न विशिष्टीकृत सहकारी सङ्घको ढाँचामा निर्माण गर्न सकिने भनेर व्यवस्था समेत गर्यो। तर कर्जा सूचना केन्द्र स्थापना गर्नका लागि अहिलेसम्म कार्यविधिसम्म बनेको छैन। यसको विनियम एउटा स्ट्यान्डर्ड विनियम बनाउनु पर्यो, अनि त्यसपछि दोस्रो चाहिँ के छ भने यसको सञ्चालन कार्यविधि बनाउनु पर्यो, अनि नेपाल सरकारको स्वीकृति लिनु पर्यो। नेपाल सरकारले 1.5 करोड रुपियाँ लगानी गर्नु पर्यो, अनि त्यसपछि बल्ल हामीले कार्यविधि र नियम स्वीकृति गऱ्यौँ र हाम्रो चाहिँ अभियानका साथीहरूले जब प्रतिबद्धता जाहेर गरेर हामी कमिटमेन्ट गर्छौँ, यति पैसा उठाउन तयार छौँ भनेर भन्नुभएको छ। उहाँहरूको चाहिँ अलि थोरै संस्थाबाट स्टार्ट गर्ने हो कि भन्नुभएको थियो। हाम्रो भनाइ के छ भने त्यो होइन। अहिले बैंक तथा वित्त क्षेत्रबाट कर्जा लगेर नतिर्नेलाई कालो सूचीमा राख्ने व्यवस्था छ। यस्ता ऋणीलाई बैंकहरूले थप कर्जा दिँदैनन्। तर सहकारीमा भने एक ठाउँमा ऋण नतिरेका खराब ऋणीले अन्यबाट सहजै लिइरहेका छन्, जसका कारण सहकारी सञ्चालनमै जटिलता थपिरहेको मात्र छैन, विश्वासमा समेत सङ्कट देखिएको छ।
सदस्यहरूको डुप्लिकेसन हुने, ऋण डुप्लिकेसन हुने, त्यसको सही तथ्याङ्क नरहने यो स्थितिले चाहिँ अब ऋण प्रवाहको विषय पनि चुनौतीपूर्ण हुँदै गएको छ। योसँग जोडिएर कर्जा सूचना केन्द्रको सँगै जोडिएर आउने भनेको ऋण असुली न्यायाधिकरणको विषय जोडिएर आउँछ, योसँग कालो सूची जोडिएर आउने स्थिति बन्छ। यो समग्र वास्तवमा वैज्ञानिक ढङ्गले सहकारी संस्थालाई सञ्चालन गर्ने खालको कुरोमा ऐनको यो कार्यान्वयन नहुँदाखेरिको चुनौती हामीले खेप्नु परेको छ। देशमा अहिले 30,000को हाराहारीमा सहकारी छन्। सहकारीमा 73,07,462 सदस्य छन्। सहकारीले 4 खर्ब 77 अर्ब बचत सङ्कलन गरेर 4 खर्ब 26 अर्ब लगानी गरेका छन्। यति धेरै रकम लगानी भए पनि एउटा सहकारीलाई अर्कोमा ऋण नतिर्ने ऋणीबारे जानकारी छैन। सहकारीहरू सिद्धान्त विपरीत चलेकाले समस्या देखिरहेको जानकारहरू बताउँछन्। आज अब अलिकति यो चलखेल गर्ने समाज भने पनि हुन्छ, अथवा पैसा कमाउनलाई जेसुकै गर्दाखेरि पनि हुन्छ भन्ने खालको समाज भएको कारणले गर्दाखेरि हाम्रो समाज र सहकारीको कुराहरू चाहिँ त्यति धेरै तालमेल मिलिरहेको छैन कि जस्तो मलाई लाग्छ। र मैले थाहा पाएअनुसार सहकारीका नाउँमा विदेशमा चाहिँ यस्तो किसिमको ठगीदेखि लिएर अरू अब यो बचत चाहिँ हडप्ने अथवा गोलमाल गर्ने कुराहरू मैले सुनेको छैन। ओरिएन्टल सहकारीमा मात्रै बचतकर्ताको 16 अर्ब डुबेको छ। 12वटा सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरिसकेको छ, जसमा बचतकर्ताको 1 अर्ब 12 करोड फँसेको छ। त्यस्तै हालै मात्रै समस्यामा परेको गौतम श्री बहुउद्देश्य सहकारीमा पनि बचतकर्ताको करिब 7 अर्ब रुपियाँ के हुन्छ भन्ने टुङ्गो लागेको छैन। निक्षेपकर्ताको रकम केही सञ्चालक र केही ऋणीले अन्य क्षेत्रमा लगानी गर्ने र कालो सूचीमा पर्दा समेत अर्कोले थाहा नपाउने स्थिति रहेकाले कर्जा सूचना केन्द्र स्थापनाको काम छिट्टै अघि बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुराहारी घिमिरे र गोविन्द खत्रीका साथ सुदिल पोखरेल, काठमाडौँ। सवारी चालक अनुमति पत्रको छपाई अब 7 प्रदेशबाट हुने भएको छ। सडक र यातायात व्यवस्थासँग बाझिएका नीति तथा कानुनी अल्झन फुकाउन आग्रहसहित काठमाडौँ आएका 7 प्रदेशका यातायात मन्त्री र सचिवले अरू नीतिगत समस्या पनि समाधान गर्न आग्रह गरेका छन्। जवाफमा भौतिक पूर्वाधार मन्त्रालयले 7 प्रदेशबाट स्मार्ट कार्ड छाप्न केन्द्रले सघाउने वचन दिएको हो। 3 पाङ्ग्रे सवारी साधनका लागि पनि सवारी चालक अनुमति पत्र दिने र त्यसका लागि कार्यविधि बनाउने पनि सहमति भएको छ। केन्द्र सरकारले दिँदै आएको अन्तर्प्रदेश रुट इजाजत अब प्रदेश र स्थानीय तहले नै दिने सहमति समेत भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले चिनिया ठेकेदार कम्पनीसँगको ठेक्का तोडेरै भए पनि पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्डको निर्माणलाई गति दिने बताएका छन्। प्रतिनिधि सभाको विकास समितिलाई सडकको अवस्थाबारे जानकारी गराउँदै मन्त्री राईले यही स्थितिमा सडक निर्माणको काम चिनिया ठेकेदारलाई दिन नसकिने बताए। माननीय सभापतिज्यूले चासो राख्नुभयो, अहिलेसम्म मियाद थपेका छैनौँ, किनकि त्यो अवस्था अहिलेसम्म पनि उहाँहरूले जुन लेभलको कमिटमेन्ट थियो 3-4 पटक गरिसक्नु भएको अवस्था हो, त्यही लेभलको कमिटमेन्ट छ। जबसम्म हाई लेभल कमिटमेन्ट र चाहिँ फिल्डमै प्रगति देखिने अवस्था आउँदैन भन्ने हामी कुनै पनि हालतमा मियाद थप्ने काम हुँदैन, त्यसले हामी तोड्नेमै जान्छौँ भन्ने तपाईँ क्लियर हुन्छ। अब घाटा बेहोर्नुपर्छ राज्यले थोरै के हो, कास्ट प्राइस एडजस्टमेन्ट अहिलेको मूल्य समायोजनले गर्दा हामीलाई थोरै त हुन्छ, तर उपयुक्त आधार प्रस्तुत नहुन्जेलसम्म हामी म्याद थप्दैनौँ। त्यति चाहिँ मैले प्रतिबद्धता। बाँकी यो 2टा चाहिँ जुन सडक खण्डको विषयगत नै चासो राखेर उठान गरियो, नारायणघाट टु मुगलिङ, मुगलिङ टु पोखरा। अब के भयो भने हाम्रो चाहिँ सार्वजनिक खरिद र नियमावली पनि यस्तै भइदिने, 10-12 पटक संशोधन भयो, विदेशी आइदिने, गाउँका चाइनिज चाहिँ र अन्य देशका चाहिँ गाउँ लेभलका चाहिँ त्यहाँ त ठुलो रोड बनाउँछन्, गाउँवालाले पनि त्रुटि गर्ने कहिले पनि छोड्ने अवस्था हुँदैन, जो जताको भए पनि। चिनिया कम्पनीले 4 वर्षमा जम्मा 20% काम गरेको छ। 114 किलोमिटर सडक विस्तारको काम करिब 4 वर्ष अघि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङले पाएको थियो। तोकिएको समयमा काम नभएपछि ठेक्का तोड्न सरकारमाथि दबाव परेको हो। दैनिक लाखौं यात्रु ओहोर दोहोर गर्ने मुख्य राजमार्गको विस्तार ढिला सुस्ती भएको भन्दै सरकारको समेत आलोचना हुँदै आएको थियो। करिब 3 घण्टाको बुटोल नारायणगढ खण्ड पार गर्न अहिले 10 घण्टासम्म लाग्ने गरेको छ। यसैबीच विकास समितिका सदस्यले राष्ट्रिय राजमार्गको विस्तार र मर्मत छिटो सक्न सरकारसँग आग्रह गरेका छन्। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौं, काम समयमै नसक्ने निर्माण व्यवसायीलाई किन कारबाही नभएको होला?
जनताको आवाज। जनप्रतिनिधि आफै ठेकदार छ, कसले कारवाही गर्छ? सबै मिलोमतो भएको हुनाले ठेक्का टेन्डरमा चाहिँ माथिल्लो स्तरका चाहिँ राजनेताहरूसित चाहिँ जुन सम्पर्क छ, ठेकदारसित मिलोमतोमा भएको देखिन्छ। हरेक पार्टीसँग जोडिएका छन्, ब्ल्याक लिस्ट गर्नुपर्ने हुन्छन्, त्यो काम पनि हुँदैन। त्यसले गर्दाखेरि डर पनि भएन ठेकदारलाई। सरकारको सबै कमी कमजोरीको कारण जति ठेकदारहरू छन् सबै राजनीतिक दलहरूको नै मान्छे हो। पहुँचका आधारमा ठेक्का लान्छ, अनि त्यसैले गरे पनि हुने नगरे पनि नहुने भन्ने खालको परिपाटी छ कि काम सकिसकेपछि इन्जिनियरले पास गरेपछि मात्रै भुक्तानी दिइयो भने यो काम राम्रो हुनेछ। कुनै पनि विकासको निर्माण कार्यक्रममा राजनीति नजोड्नु। विकास निर्माणका कामहरू गर्नुभन्दा पहिला जनताहरूलाई सार्वजनिक सुनाइ गर्नु पर्यो। सबभन्दा राज्यको कमजोरी जस्तो देख्छौँ हामी। जनता कमजोरी भएको कारणले गर्दाखेरि यति काम सम्पन्न नभएको कारण त्यही नेताहरू अनि ठेकेदारहरू सरकार सब मिल्छन् अनि त्यही भएन त हुन सक्दैन त। अनुगमन पनि फितलो छ। राज्य सञ्चालनमा ठेकेदारहरूको पहुँच बढी भयो। विशेष गरी राजनीतिक दलमै आबद्ध भएका ठेकेदारहरू भएको कारण घुसपेस चल्छ। कानुन बनाउने मान्छे चाहिँ निर्माण व्यवसाय भएको हुनाले हरेक राजनीतिक दलबाट संरक्षित छन्। सरकार चलाउने मान्छे नै ठेकेदार छन् अनि उनीहरूलाई किन कसले कारबाही गर्छन् त? ब्रेकपछि समाचारमा पुनः स्वागत छ। मदन पुरस्कार 2078 का लागि 8 उत्कृष्ट पुस्तक छनौट गरिएको छ। यी मध्ये एक पुस्तकलाई मदन पुरस्कार दिइनेछ। मदन पुरस्कार गुठीले आज सार्वजनिक गरेको 8 उत्कृष्ट सूचीमा नवराज लम्सालको अग्नि, दामोदर पुडासैनी किशोरको ग्रीष्मको नीलो बतास, बसन्त बस्नेतको महाभारा, दिपा मेवाहाङ राईको यादको सन्दुक छन्। यसै गरी सूचीमा नयनाथ पौडेलको लिच्छिपी लिपि, नीलमणि ढुङ्गानाको व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश, सुजित मैनालीको सती इतिहास र मीमांसा र पद्मसुन्दर जोशीको हिती प्रणाली रहेका छन्। गुठीमा प्राप्त भएका 210 किताबबाट यो सूची बनाइएको हो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षकमा भारतका पूर्व अलराउन्डर मनोज प्रभाकर नियुक्त भएका छन्। प्रशिक्षक प्रभाकर र नेपाल क्रिकेट सङ्घ क्यान बीच 1 वर्षको सम्झौता भएको क्यानले बताएको छ। रणजी ट्रफी विजेता प्रशिक्षक प्रभाकरले आफ्नो राष्ट्रबाट 39 टेस्ट र 130 एकदिवसीय खेल खेलेका छन्। उनले टेस्ट करियरमा 1600 रन तथा एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा 1858 रन बनाएका थिए भने दुवै फर्मेटमा उनले 253 विकेट लिएका थिए। उनलाई भारतीय क्रिकेट बोर्ड BCCI ले अन्य खेलाडीलाई म्याच फिक्सिङ गरेको आरोप लगाउँदा उनी आफै दोषी पाइएपछि 6 वर्षसम्म प्रतिबन्ध समेत लगाएको थियो। 59 वर्षीय उनीसँग इन्डियन प्रिमियर लिग टिम दिल्ली क्यापिटल्स तथा राजस्थान रोयल्सको प्रशिक्षकका रूपमा काम गरेको अनुभव छ। साथै उनी अफगानिस्तानको राष्ट्रिय टोलीको बलिङ प्रशिक्षकमा पनि काम गरिसकेका छन्। उनकै नेतृत्वमा अफगानिस्तानले 2016 मा भारतमा विश्वकप खेलेको थियो। उनले रणजी ट्रफीमा टिम दिल्ली, राजस्थान र UP क्रिकेटको नेतृत्व पनि सम्हालिसकेका छन्। उनले नेपाली क्रिकेटलाई बलियो बनाउन उत्सुक रहेको प्रतिक्रिया दिएका छन्। नेपालले विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिका र स्कटल्यान्ड भ्रमण गरी लगत्तै प्रशिक्षक पुबदु दशनायकेले राजीनामा दिएका थिए। त्यसपछि रिक्त पदमा प्रभाकर सहित मोन्टी देसाई, अपूर्व देसाई तथा लालचन्द राजपूतको नाम चर्चामा थियो। नयाँ प्रशिक्षक नियुक्त भएसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमले अगस्तको अन्तिममा केन्या भ्रमण गर्ने पक्का भएको छ। राष्ट्रिय टिमले केन्यासँग 5 T20 अन्तर्राष्ट्रिय खेल खेल्ने तालिका रहेको छ। 3 एकदिवसीय पनि नेपाल र केन्या आम्ने सामने हुनेछन्। उनी सिरिज पहिले नै नेपाल आउने तालिका रहेको छ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।